नागराज की जय। बाँसुरी नागराज की जय। 1000 वर्ष पुरानो मूर्ति पुनर्स्थापना गर्दै नक्सलवासीहरु धेरै खुशी छौं। हामी हाम्रो टोलमा एउटा ल्याएको वीर आयो। यसको संरक्षणको लागि हाम्रा युवाहरु तयार छन्। त्यसमा हौसलामा हाइसे गर्ने म सँगै छु। 11औं शताब्दीको नागराजा आफ्नै स्थानमा पुनर्स्थापना गर्न सारा स्थानीय सरकार राख्ने युवाहरु सक्रिय भएर खटिए। यो मूर्ति बासुकी नागको मूर्ति करिब 1980 को दशकमा करिब 42 वर्ष अगाडि भगवान बहालबाट चोरी भएको थियो र चोरी भएर गइसकेपछि यो अमेरिकामा रहेको भन्ने कुराहरु हामीले जानकारी पायौं र त्यो जानकारीको सिलसिलामा यो मूर्ति अक्सन गर्नको लागि राखिएको अवस्थामा हामीले जानकारी पायौं। अक्सनमा अमेरिकामा प्राइभेट अक्सन हुन्छ त्यहाँ अनि त्यो थाहा हुनासाथ हामीले डिप्लोमेटिक च्यानलबाट पुरातत्व विभाग मार्फत डिप्लोमेटिक च्यानलबाट त्यसलाई चाहिँ अक्सन हुनबाट रोकिसकेपछि अनि विभिन्न प्रयासबाट यो आउन सफल भएको छ र यो 2079 सालमा यो चाहिँ फिर्ता आएको देखिन्छ। विशेष गरी नक्सलवासी युवाहरुको सक्रियताले यो 1000 वर्ष पुरानो मूर्तिले फेरि आफ्नै स्थान पाएको छ। यो नागराजाको मूर्ति पुनर्स्थापित भएको छ। त्यो त अब हामीले निवेदन राख्ने बित्तिकै नै हाम्रो जिम्मेवारी भने हामीले जिम्मा लिन्छौं। हामी यसलाई संरक्षण गर्छौं भनेर उपहार ल्या भने हैन र 42 वर्ष अगाडि चोरी भएको मूर्ति यसरी संग्रहालयमा फेला पारिसकेपछि नक्सलवासी युवाहरु जुटेर फेरि पहिलेकै स्थानमा फर्काउन सफल भएका छन्। यो एउटा ठूलो उपलब्धि भन्नुपर्छ किनभने नेपालको जति पनि सम्पदाहरु छ यिनीहरुलाई चाहिँ सम्पदाहरुलाई संरक्षण गर्नलाई अब यो नागको देवता जुन छ नि यो हराएर अमेरिका पुगेर त्यहाँबाट घुमिफेरि अब वहाँ फर्किनु भएको छ भनौं अथवा वहाँलाई यता स्थानमा फर्काइएको छ। यो एउटा ठुलै उपलब्धि हो। जसको यसमा हात छ यो ल्याउनुमा उहाँहरुप्रति मेरो हार्दिक नमन। त्यो सानो हुँदाखेरि देखेको यो मूर्ति आज तपाई 64 वर्ष हुँदाखेरि फेरि देख्नु भयो। कतिको खुसी लागिरहेको छ। धेरै खुसी लागिरहेको छ। अमेरिका गएर फर्किनु होइन त्यो उनी देखेपछि हजुरको धेरै खुसी। मूर्ति अमेरिका पुगेर घुमेर आउनु भयो। अमेरिका हजुरको त्यहाँ भिसा दिएन कि हजुर भगवानलाई सबै उनीले भिसा नदिएर भएको हो कि न उनीहरु यिनीहरुको ग्रिन कार्ड बनाएर नदिएर भएको हो। सब सब सानो बेलामा देखेको भगवान आफ्नै अगाडि देख्दाखेरि मन कतिको प्रफुल्ल भएको छ। धेरै खुसी छु। हजुर 2 वर्ष अगाडि पनि यहाँ चाहिँ पद्मपाणी लोकेश्वर चाहिँ हामीले स्थापना गरेका छौं छौनीबाटै ल्याएर। अब 2 वर्षपछि भनेपछि 42 वर्ष भयो अहिले यो नागराजा हराइरहेको चाहिँ यहाँबाट चाहिँ अब यसमा साथीभाइहरुले समन्वय गरेर अब यसमा चाहिँ काठमाडौँ महानगरपालिका लगायत अब पुरातत्व विभाग छौनी संग्रहालयको सहयोग र मिडियाको सहयोगबाट चाहिँ अहिले यसलाई चाहिँ ल्याएर पुनर्स्थापना गर्न सक्यौं। हामीले यो छोरी अनुमाउँदाखेरि जस्तै हजुरहरु पनि साक्षी राखेर सबैको अगाडि मैले यो चाहिँ जिम्मा दिइदिएँ है। पूर्व राज्य मन्त्री याङ्किला शेर्पा हामीसँग हुनुहुन्छ। नमस्कार म्याम। नमस्कार। जय नेपाल। नेपाल भनेको एउटा सांस्कृतिक देश हो सम्पदै सम्पदाले भरेको। त्यसमा पनि विशेष गरेर यो काठमाडौँ भ्याली र म पर्यटन फिल्डमा धेरै वर्षदेखि लागेको हुनाले पर्यटनको एउटा महत्त्वपूर्ण अंग भनेको संस्कृति हो। संस्कृति र यो देशको पुरानो सम्पदाहरूलाई जबसम्म हामी संरक्षण गरेर यसलाई सुरक्षित रूपमा चाहिँ आफ्नो आफ्नो ठाउँमा राख्दैन तबसम्म एउटा मान्छेहरु पनि हराएको जस्तो फिल गर्छ। नेपालीहरु धार्मिक नै हुन्छ। जस्तो अब म आफू पनि पुगेर यो नागराजा आज फर्काइएछ भनेपछि एउटा कथा त मेरो थुप्रै कामहरु त्यो छोडेर भए पनि यो मलाई महत्त्वपूर्ण जस्तो लाग्यो। कहाँदेखि त फर्काइयो उसको आफ्नो ठाउँमा यसलाई चाहिँ फेरि विराजमान गराउँदैछ भनेपछि यो नक्सल एरिया त एउटा धार्मिक थलो पनि रहेछ हैन। भगवती बालदेखि लिएर यहाँ नागपोखरीदेखि लिएर फेरि यहाँ नजिकै हाम्रो गोमा गणेश संपदा र संस्कृतिले भरिपूर्ण एउटा ठाउँ त्यसलाई संरक्षण गर्नलाई स्थानीय देवकी लिएर म अहिले बागमती प्रदेशमा हुँदै गर्दाखेरि बागमती प्रदेशले पनि यसलाई नजिक रूपमा कसरी चाहिँ संरक्षण गर्नुपर्छ कसरी यी सम्पदाहरूको चाहिँ सरकार र प्रदेश स्तरीय सरकार र संघीय सरकारसँग कोअर्डिनेट गरेर के गरेर कसरी गर्न अहिले वडा सदस्य ज्यूबाट हामीले धेरै इन्फर्मेसन पनि पायौं त्यसकारणले मलाई यो एउटा महत्त्वपूर्ण पाठ उपलब्धि हो हजुर मैम म सोधिहाले हजुर प्रदेश सभामा हुनुहुन्छ यो भन्दा अगाडि राज्य मन्त्री भइसक्नु भएको छ पर्यटन संस्कृतिसँग यति नजिकबाट हुनुहुन्छ अहिले जुन काठमाडौँ महानगरपालिका छ सम्पदा प्रेमी मेयर पाएका छौं अथवा संस्कृति प्रेमी मेयर पाएका छौं भनेर जुन बाहिर हल्ला सुन्छौं हामीले त्यो खासमा व्यवहारिक पनि छ कि हल्ला मात्रै छ कसरी त्यसलाई तपाईले एक्सप्लेन गर्नुहुन्छ अब मलाई थाहा छैन है अब उहाँ कस्तो सम्पदा प्रेमी हो कि के हो उहाँको काम पनि राम्रो गर्नु भएको ठाउँमा हामी उहाँलाई सपोर्टै गर्छौं राम्रो काम हामी सबै मिलेरै गर्नुपर्छ उहाँको आफ्नो भूमिका छ एउटा नगरपालिकाको प्रमुखको हैसियतले उहाँको आफ्नो भूमिका छँदैछ त्यही प्रकारले हाम्रो यो स्थानीय सरकारहरु छ इनहरुको पनि आफ्नो भूमिका छ सबैको एउटा कोअर्डिनेसनबाट नै यो काम भएको जस्तो लाग्छ मलाई हैन अब मेयर साहबको कामलाई पनि म नराम्रो त किन भन्नु उहाँले के गर्नु कोशिश गर्नुभयो होला गरिरहा पनि छ हामी हेर्छौं हैन यो हाम्रो स्थानीय सरकार यहाँको जनप्रतिनिधिहरु जो हुनुहुन्छ सबैले यो सम्पदा संरक्षण गर्नुमा चाहिँ सबैको उत्सुकता छ इच्छा छ र यो यात्रा कमिटी भन्ने जुन यो वडामा छ यसको पनि धेरै ठूलो भूमिका छ यो एकदम लोकल लेभलको एउटा सानो ग्रासरुट कमिटी भनौं न स्थानीय एकदम सानो भए पनि यसको ठूलो भूमिका रहेछ यहाँ यो कुरा पनि हामी सिकिराछौं प्रष्टै देखियो नि हजुर प्रष्टै देखियो अब यात्रा कमिटीको ठुलै काम रहेछ नि उनीहरु आज हामी जान्दा हाम्रो के भूमिका छन् उहाँहरु नै आफ्नो एउटा भेषभूषा लगाएर यसप्रति चाहिँ युवाहरु यङ केटाकेटीहरु सब जना लागेर त्यो देवतालाई चाहिँ यहाँ भ्रमण गराउँदैछ त्यसकारणले यो पनि एउटा फेरि लाइफ ब्याक टु लाइफ भन्छ नि त्यसरी ल्याएको जस्तो मलाई आज अनुभूति भइराछ हस् थ्यांक यू म्याम हस् धन्यवाद म जयराम श्रेष्ठ राष्ट्रिय संग्रहालयको प्रमुख विदेशमा चोरिएर गएको अवस्थामा हाम्रो भगवान चाहिँ लगेको भयो हजुर चोरेर त्यहाँ चाहिँ विभिन्न ठाउँमा राख्दाखेरि भगवानको रूप भन्दा पनि त्यो मूर्तिको रूपमा रह्यो अब फिर्ता आइसकेपछि त हाम्रो हेर्नुस् न यतिका बाजागाजा सहित हैन जम्मै अब भगवान बालका गुठियारका मान्छेहरु आउनु भएको छ यो त हाम्रो लाइफसँग जोडिएको हो नि त हाम्रो आत्मासँग जोडिएको हो त्यसले गर्दाखेरि उहाँहरु खुसी नहुने त कुरै भएन साथसाथै के हो भन्दाखेरि यस्ता लाइभली चल्ने खालको हाम्रो मूर्तिहरु भगवानहरुलाई चाहिँ पुनर्स्थापना गर्न सक्नु भनेको पनि हामी नेपालीहरुको गौरव हो त्यो अर्थमा हुन त म्युजियममा राख्नु पाएको भए म्युजियमको एउटा आर्टिफ्याक्ट चाहिँ बर्थ्यो होला हैन म्युजियमको अलिकति हेर्ने मान्छेहरु बर्छ होला त्यो भन्ना पनि के हो भन्दाखेरि प्रमाण पुगेको मूर्तिहरुलाई चाहिँ पुनर्स्थापना गरेर दैनिक जीवन यापनमा जसरी हामीले पहिला गरिरहेका छौं त्यसरी नै गर्न पाउनु भनेको अझ अहभाग्य हो त्यसले गर्दाखेरि हामी सबै खुसी नै छौं मनोज ताम्राकार दाइ हुनुहुन्छ पहिला यहाँ यो भगवान बाल चाहिँ अलि सेफ्टी थिएन अलि खुल्ला थियो अब खासै यो नागराज पत्ता लगायो भने हाम्रो ढुङ्गे डाँडामा एउटा अर्को नागराजको मूर्ति छ हजुर त्यो मूर्ति यहाँको भन्ने कुरा भइरहेको थियो अनि ढुङ्गे डाँडा बनाउँदा यहाँ ल्याउने भन्ने कुरामा चाहिँ अनि हाम्रो अर्को समीर भाइ छ हैन उहाँले चाहिँ यो अंकल यो यहाँको होइन यहाँ त यस्तो छ भनेर हामीले पेपर सबै फेला पार्यो हजुर फेला पारेपछि यो चोरी भएको मूर्ति भएपछि कहाँ के भन्ने खोजलास गर्दा छाउनीमा छ भन्ने थाहा भएपछि अनि अब त्यसबेर त पुनर्स्थापना गर्नुपर्यो यथास्थानमा भनेर हामी लाग्यौं हैन वडाबाट सहज रूपमा भूमिका भएपछि हामी छिडेकाले स्थानीयहरुको सबै गर्यौं अनि अन्तमा यो आज जे जति कार्यक्रम गर्नलाई चाहिँ यहाँ जात्रा व्यवस्थापन समिति छ उहाँले सबै गरिदिनु भएको छ यसपालि अब हामीले यो महानगरसम्म पुग्नु पर्ने अवस्थै छैन कि त्यति असहज वातावरण पनि छैन हामी टोलबासी र उसबाटै वडाबाट जात्रा व्यवस्थापनबाट भक्सी पुग्यो खासै अब हाम्रो सम्पदा हामीले फिर्ता ल्याउने हामी आफै पहल गर्ने भन्ने उसमा अनि यहाँ वडाले चाहिँ समन्वय गर्यो वडाले त वडा समन्वय नहुन हामी चल्दैन नि वडाले समन्वय गर्दैन आज पनि तपाईले देख्नु भएको छ वडा अध्यक्ष वडा सदस्यहरु आइरहनु भएको छ यसलाई चाहिँ महानगरसम्म पुग्नु पर्ने अवस्था चाहिँ मेरो नाम राजकुमार श्रेष्ठ म यहाँको स्थानीय। अब यो चाहिँ अब एकदम खुसीको कुरा हो। अब हाम्रो टोलको लागि त यो एउटा ठुलो एउटा भाग्य एउटा चाहिँ देउता यसरी हामीले चाहिँ पुनर्स्थापना गर्न सक्नु भनेको चाहिँ हाम्रो लागि त एकदम राम्रो कुरा हो, किनभने यसमा सबैजना खुसी नै छन्। अहिले चाहिँ अब यसलाई विधिपूर्वक चाहिँ यसलाई चाहिँ पूजापाठ गरेर चाहिँ स्थापना गर्न लागेको अवस्था छ। अहिले चाहिँ हामीसँग श्रीजु प्रधान म्याम हुनुहुन्छ। नमस्ते म्याम। नमस्कार। हजुर त महानगरपालिकाको सम्पदा सल्लाहकार के हुनुहुन्छ? म त्यहाँको स्टाफै हो, सम्पदा तथा पर्यटन विभागमा महासचिव प्रमुखको रूपमा कार्यरत छु। यो त 1000 वर्ष पुरानो रहेछ। हजुर हजुर यहाँले पुनर्स्थापित गराउँदै हुनुहुन्छ। स्थानीय बासिन्दाहरुकै प्रयासमा स्थानीय बासिन्दाहरुकै भनौँ न एउटा मेहनतले अहिले आएको छ र अहिले यहाँ जति पनि रमाइराख्नु भएको छ, जति पनि अहिले लागिराख्नु भएको छ स्थानीय बासिन्दा वडा महानगरपालिकाको भूमिका के रह्यो? झट्टै हेर्दाखेरि खासै त भूमिका देखिँदैन हैन। अब चोरी भइसकेपछिको सामान फिर्ता ल्याउने भनेको त्यहाँको स्थानीयहरूले प्रमाणहरू जुटाएपछि त्यो केही गरी अब सम्बन्धित निकायले वास्ता गरेन, आनाकानी गर्यो भने चाहिँ महानगरपालिकाको भूमिका आउने हो। अन्यथा उहाँहरूको मेहनतले पुग्ने यहाँका स्थानीयहरू युवाहरू गएर बुढापाकाहरू गएर यो हाम्रो हो भनेर प्रमाण जुटाएपछि उहाँले त 10 दिनमै यो प्रक्रिया पूरा गरेर ल्याउनु भएको रहेछ हैन। त्यसकारणले चाहिँ नि महानगरपालिकाको भूमिका अहम चाहिँ छैन। तैपनि हामी के चाहन्छौँ भने उहाँहरूको यो एउटा खुसियाली हैन, यत्रो ठुलो अगाडि चोरिएको 42 वर्ष पहिले चोरिएको हैन, त्यति पुरानो 10औं शताब्दीको मूर्ति र 2 वर्ष अगाडि त्यो पनि अमेरिकाबाट फिर्ता गरिएको यो मूर्ति एउटा सुरक्षित किसिमले पुरातत्व विभागले हैन छाउनी म्युजियमले राखिदिएकोमा पनि हामीले धन्यवादै दिनुपर्छ। र अहिले ल्याएर त्यो मूर्तिकै रूपमा मात्र हैन एउटा चाहिँ प्राण प्रतिष्ठा गरेर आस्था पनि जगाउने भएपछि अब चोरी हुने त कम सम्भावना भयो नि त। फालिएको मूर्तिमा जति चोरको आँखा लाग्छ, पूजा भइरहेको आस्था भएकोमा त चोरको हात पनि काप्छ होला कि यहाँनिर चाहिँ भगवान छ भनेर आस्था त भएकै हुन्छ। त्यसकारणले यो जुन छ उहाँहरूको चाहिँ एउटा के भन्ने यसलाई अब सेलिब्रेसन गरिराख्नु भएको छ। यो प्राण प्रतिष्ठा गरिराखेकोमा महानगरपालिकाको तर्फबाट हामी पनि आएर एउटा सहभागी मात्रै भइदिएको हो। आज दर्शकवृन्द हामी नक्सालमा छौँ। वास्तवमै 10औं 11औं शताब्दीको नागराजा आफ्नै स्थानमा पुनर्स्थापना गर्ने अन्तिम तयारीको दृश्य देखाइरहेका छौँ, जहाँ यति बेला नक्सालवासी मात्रै नभएर सारा नेपाली अथवा सारा जनजनले चाहिँ यो एउटा पुरानो झन्डै 1000 वर्ष पुरानो यो नागराजाको जुन मूर्ति पुनर्स्थापना गर्ने काम भइरहेको छ। वडा नम्बर 1 मा पर्छ यो नक्साल क्षेत्र र वडा सदस्यजी हुनुहुन्छ रसला तण्डुकार। नमस्ते हजुर। नमस्कार। यो जुन 1000औं वर्ष पुरानो रहेछ हैन, 1000औं भन्नाले 100 वर्ष भनौँ अथवा 1000 वर्ष पुरानो, एकदमै पुरानो हो हैन। यसको अब संरक्षण कसरी हुन्छ, यहाँसम्म भूमिका के रह्यो? अब संरक्षण कसरी हुन्छ भन्दाखेरि अब यो हाम्रो नक्साल मैले तपाईलाई पहिला पनि हाम्रो भैरव उत्पत्ति भएको बेला नै भनेको थिएँ नि हैन। नक्साल चाहिँ हाम्रो असन इन्द्रचोक भन्दा पनि पुरानो यो बस्ती भनेर त्यहाँबाट नै प्रमाणित हुन्छ हैन। यो 10औं तथा 11औं शताब्दीको बासुकी नागको मूर्ति जुन चाहिँ यहाँ नक्साल भवन बाल स्थित स्थापना भएको थियो, यो विभिन्न कारणवश चोरी भएर विदेशमा लगिसकेर पनि त्यहाँबाट फेरि रिटर्न भएर अब हाम्रो म्युजियममा भइरहेको अवस्था थियो र म्युजियममा थियो। हाम्रो यहाँको स्थानीय भाइहरू गएर चाहिँ त्यहाँ म्युजियममा यस्तो निरीक्षण गर्न जाँदाखेरि हाम्रो नक्सालको अर्को एउटा मूर्ति पनि त्यहाँ छ है। अब यो बासुकी नागको प्रतिमा चाहिँ हामीले चाहिँ कसरी ल्याउन सक्यौं भन्दाखेरि हामीसँग विभिन्न किताबहरूको खोजी तलासी गर्दाखेरि त्यसको अभिलेख भेटायौं हामीले हैन। यहीँनिरै रहेछ र यो पुरानो यो हाम्रो देउछे पनि त्यसमा इंगित थियो र यता पूर्ववर्तीबाट चाहिँ फोटो खिचेको एउटा फोटो पनि भएको हुनाले हाम्रो यहाँकै हो भन्ने हामीले प्रमाण जुटाउन सक्यौं र वडाले चाहिँ विभिन्न सिफारिसहरू अब पुरातत्व विभागमा हैन अब सम्पदा विभागमा चाहिँ चिठी लेखेर चाहिँ समन्वय गरिसकेपछि आज जात्रा व्यवस्थापन समिति तथा टोलवासीको पहलमा चाहिँ यो बासुकी नाग चाहिँ पुनर्स्थापनाको लागि म्युजियमबाट नेपालको म्युजियमबाट चाहिँ आज यहाँ ल्याउन सफल भयो। रेखा महर्जन यहाँ एक स्थानीय यहाँको बुहारी हो। एकदम खुसी लागिरहेछ। हाम्रो बाबाले पनि पूजा गर्दै हुनुहुन्छ, पुजारी हुनुहुन्छ, बुवा हुनुहुन्छ। यहाँको शुभ नाम चाहिँ भखराको है, मलाई थाहा छैन। हजुरको नाम चाहिँ? मेरो नाम नानेमा गिरी। हजुरको शुभ नाम चाहिँ? केशु श्रेष्ठ। ए हजुर पनि नक्सालवासी हुनुहुन्छ? नक्सालवासी। कस्तो लागिरहेको छ यो चाहिँ देख्दाखेरि त के नै हो र भने यस्तो, तर इतिहास समझने हो भने हजार वर्ष पुरानो रहेछ के देउता मैले नि भर्खर भर सुनेको अब धेरै त पा छैन याद जोस राम्रो लागिराछ खुसी लागिराछ एकदमै 40-42 वर्ष देखि चोरी भएको रहेछ यहाँ हैन अहिले पत्ता लाग्यो नमस्ते हजुरको शुभ नाम मेरो नाम चैतमाया महर्जन कस्तो छ अनुभूति भन्दिनुस् त अब के गर्ने अब हाम्रो एक वडामा भगवान हराको उहिले जमानामा पनि हामीलाई नै थाहा छैन अनि अहिले ल्याउँदै छ भनेर अनि एकदम खुसी छ नि त मेरो नाम चाहिँ रोशन श्रेष्ठ हो म चाहिँ काममा नपा वडा नम्बर 1 को चाहिँ वडा सदस्य लगभग 40 वर्ष अगाडि हराएको 40 वर्ष अगाडि हराएको अनि पछि अमेरिकामा थियो अमेरिकामा चाहिँ अनि कुनै मान्छेले चाहिँ फेरि यो हाम्रो छौनी चाहिँ त्यहाँ चाहिँ हस्तान्तरण गरेर भनेको धेरै ठूलो लामो यात्रा पछि फेरि यहाँ फर्केको छ भनौं न लगभग यो 4 दशकको यात्रामा अमेरिका पुग्यो अक्सन सम्ममा पुगेछ यो जब अक्सन भएपछि नेपालले थाहा पाएर त्यसै प्रोसेस गरेर नेपाल ल्याइयो र अहिले यो पुरानो जहाँबाट हराएको थियो यहाँ आउँदै छ भनेको कस्तो छ सर अहिले नक्सलको माहौल किनकि 42 वर्ष पछि फेरि हराएको मूर्ति भगवान भनौं न तपाईहरुको फिर्ता हुँदाखेरिको यहाँको मान्छेको प्रतिक्रिया माहौल कस्तो छ अनि यहाँको जनताहरु एकदम खुसी नै छ यहाँ पुरानो चीजहरु छ हामीले टिमै बनाएर पनि त्यहाँ छौनीमा हेर्न गएछौं हजुर त्यहाँ चाहिँ हाम्रो 500 वटा चाहिँ लिएर आउनु बाकी छ।